हाय हेलो नमस्ते साथीहरू सदा चाहिँ आज पनि तपाईँलाई स्वागत छ म रामशरण प्रति गुड लक वास्तुबाट तपाईँहरूकोमा जोडिएको छु विभिन्न किसिमका वास्तु सम्बन्धी टिप्सहरू दिने क्रममा आज पनि तपाईँहरूकोमा म जोडिएको छु नयाँ किसिमको केही टिप्सहरू र वास्तु सम्बन्धी तपाईँहरूलाई जानकारी दिने उद्देश्य अनुसार र वास्तुको धेरै ठुलो रोल हुन्छ हरेक मान्छेको जिन्दगीमा भन्ने विषयवस्तुसँगै हाम्रो चाहिँ जिन्दगीमा के हुन्छ त भन्दाखेरि 33 into 3 आई मिन 33 into 3 यो यसको चाहिँ तपाईँको के हो त यो भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु सो 33% 33 point something% चाहिँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो कर्म अर्को छ 33% चाहिँ हाम्रो भाग्य यसलाई भनिन्छ लक अनि अर्को छ 33% चाहिँ के रहन्छ त भन्दाखेरि वास्तु यो तिनवटा कुराहरू हुने गर्दछ कर्म त हामीले गर्छौँ नै होइन हामीले कर्म गर्छौँ कर्म 33% कर्म हाम्रो जिन्दगीमा कर्मको चाहिँ स्थान रहन्छ होइन भने 33% चाहिँ अर्को के हो त भन्दा लक अथवा भाग्य यो लक एन्ड भाग्य भनेको पनि हजुरको टाइम अनुसार हुने गर्दछ टाइम त्यस कारणले भनिन्छ वास्तु विज्ञानमा टाइम इज भेरी इम्पोर्टेन्ट यो लक चाहिँ हजुरको के हुन्छ त भन्दाखेरि लक टाइम अनुसार फरक फरक समयमा हामीलाई साथ दिने गर्दछ र वास्तु मिल्यो र यो कर्म पनि राम्रो गर्नुभयो वास्तु पनि राम्रो भयो तपाईँको वास्तुको सिटिङ र सेटिङको पोजिसन पनि राम्रो भयो हार्डवर्क तपाईँले गर्नुभयो भने 66% 33 into 2 हजुरलाई प्राप्त हुने गर्दछ भने लकले पनि त्यसमा साथ दियो भने चाहिँ हजुरलाई के हुन्छ त भन्दा 99% सफलता प्राप्त हुने गर्दछ सो यसकारणले के हो त भन्दाखेरि कर्म हामीले गर्नु पर्यो त्यसपछि भाग्य त कतिखेर कुन टाइममा मान्छेको भाग्य उदय हुन्छ भन्ने कुरा त भन्न सकिएन तर वास्तु चाहिँ हजुरको मिलाउन सकियो होइन यो वास्तु कर्म मात्रै मिलाइएको अवस्थामा पनि तपाईँको जिन्दगीमा तपाईँको डिस्टेन्सन त आउँछ होइन भने तपाईँको लकले पनि त्यो अवस्थामा साथ दिएको अवस्था रह्यो भनेदेखि अनि तपाईँहरूलाई एकदम आउटस्ट्यान्डिङ रिजल्ट प्राप्त हुने गर्दछ त्यस कारणले वास्तुको महत्त्वपूर्ण रोल हुने गर्दछ त्यस कारणले वास्तुलाई हामीले हेलचेक्राइ नगरौँ होइन तपाईँको घरको अफिसको सम्पूर्णको कुराहरूको चाहिँ वास्तु ट्रिटमेन्ट गरेर तपाईँ अगाडि बढ्नुभयो भने हामीले सदा भने चाहिँ गुड हेल्थ सक्सेस एन्ड प्रोस्पेरिटी पाउनुहुनेछ हस्त धन्यवाद तपाईँ हाम्रो जीवन दिन सुखमय बितोस् नमस्कार